नमस्ते। यहाँ हाम्रो युट्युब च्यानल इनर उडानका लागि पैसा कसरी कमाउने भन्ने विषयमा एकदमै मन छुने सरल र प्रभावशाली कुरा लिएर हामी यहाँ उपस्थित भएका छौँ। यसमा हजुरको जीवनको यथार्थ पैसा कमाउने मूल सूत्रहरू र मनोबल बढाउने शैली समावेश गर्ने आशा राखेका छौँ। आशा छ हजुरहरूले पक्कै पनि मन पराइदिनु हुनेछ भन्ने धेरै कुरा नगरी सिधै पोइन्टमा आउँछु। पैसा कसरी कमाउने हो। तपाईँ अहिले इनर उडान हेर्दै हुनुहुन्छ। यहाँबाट सुरु हुन्छ जीवन परिवर्तनको यात्रा। आजको विषय यस्तो छ कि पैसा कसरी कमाउने। पैसा कमाउने चाहना सबैमा हुन्छ। पैसा एउटा यस्तो शब्द हो जुन शब्दले हामी सबैको मन कुनै न कुनै सपना जन्माएको हुन्छ। हो, पैसा कमाउने चाहना सबैमा हुन्छ। पैसा एउटा यस्तो शब्द हो जुन शब्दले हामी सबैको मनमा कुनै न कुनै सपना जन्माएको हुन्छ। कहिलेकाहीँ लाग्छ पैसा धेरै भए जीवन सजिलो हुन्छ, तर होइन। कहिलेकाहीँ लाग्छ पैसा केवल समस्याको जरो हो, तर वास्तविकता के हो भने पैसा न राम्रो हो, पैसा नराम्रो हो। पैसा त केवल शक्ति हो जसलाई प्रयोग गर्ने शैलीले तपाईको त्यसको मूल्य निर्धारण गर्छ। पैसा आउँछ जब प्रश्न उठ्छ, पैसा कसरी आउँछ। पैसा केवल भाग्यले? नो। पैसा केवल पढाइले? नो। पैसा केवल जागिरले? नो, होइन। पैसा आउँछ जब तपाईँ समस्याको समाधान दिनुहुन्छ। पैसा आउँछ जब तपाईँ अरूको जीवन सजिलो बनाउनुहुन्छ। पैसा आउँछ जब तपाईँले आफ्नो मूल्य बढाउनुहुन्छ। पैसा कमाउने धेरै सूत्रहरू छन्, त्यसमा केही सूत्रहरू मैले यहाँ समावेश गरिदिनेछु साथीहरूलाई। आफ्नो सिप र पहिचान गर्नु हो सर्वप्रथम। सूत्र नम्बर 1 भनेको आफ्नो सिप र आफ्नो पहिचान गर्नु हो। यदि तपाईँ राम्रो बोल्नुहुन्छ, राम्रो लेख्नुहुन्छ, राम्रो आर्टिस्ट हुनुहुन्छ, चित्रहरू बनाउनुहुन्छ, जहाँ तपाईँको रुचि र सिप मिल्छ त्यहीबाट हजुरको बाटो खुल्नेछ। सूत्र नम्बर 2, साना काम सान्दर्भिक हुँदैनन्। कसैले भान्सामा काम गरेको हुन्छ, कसैले मोबाइल मर्मत गर्ने काम गरेको हुन्छ। काम सानो छैन, तर दृष्टिकोण ठुलो हुनुपर्छ। सूत्र नम्बर 3 रहेको छ, हजुरले समय बेच्न छोड्नुहोस्, मूल्य बेच्न सुरु गर्नुहोस्। 8 घण्टा काम गरेर पैसा कमाउनु ठिक हो, तर त्यो तपाईको आउटपुट के हो, हजुरको खर्च के हो, यो छुट्याउनुहोस्। त्यही हो भविष्यको फाउन्डेसन, त्यही हो भविष्यको खोजी। सूत्र नम्बर 4 यस्तो रहेको छ। सूत्र नम्बर 4 रहेको छ, बचत र लगानी छुट्याउनुहोस्। हो, कमाई जति होस्, यदि त्यसमा बचत छैन भने त्यो धन होइन, त्यो त केवल गतिशीलता यात्रा मात्र हो। र बचतलाई लगानीमा रूपान्तरण गर्न सिक्नुहोस् र ज्ञानमा, व्यवसायमा, सम्पत्तिमा हजुरले रूपान्तरण गर्नुहोस्। सूत्र नम्बर 5 यस प्रकार छ, हजुरको सोच परिवर्तन गर्नुहोस्। हामीले आजैबाट सोच परिवर्तन गर्न आवश्यक छ। किन भन्नुहुन्छ भने गरिब शरीरको अवस्था होइन, सोचको परिणाम मात्र हो। धनी बन्न चाहनुहुन्छ भने पहिलो दिनदेखि आफ्नो सोच सम्पन्नतामा ल्याउनुहोस्, राम्रो सोच राख्नुहोस्। धेरै मानिसहरूले भन्ने गर्छन् के हामीले नेपालमै पनि यस्तो केही सम्भावना छ। हामी प्राय त्यही भन्ने गर्छौँ, नेपालमा के हुन्छ र, किन हुँदैन, पक्कै पनि हुन्छ। तर आज हजारौं युवाहरू फ्रिलान्सिङ गरेर, युट्युबबाट डिजिटल मार्केटिङ गरेर, ट्रेडिङ गरेर, एग्रोटेक जस्ता क्षेत्रहरूबाट लाखौं कमाइरहेका छन्। हजुर हामी पनि यस्तै राम्रा विकल्पहरूबाट सुरु गरौँ। सुरुवात सानो भए पनि निरन्तरता दिनुहोस्, परिणाम पक्कै आउनेछ। याद राख्नुहोस्, पैसा भनेको तपाईँबाट सुरु हुन्छ। त्यो तपाईँको सोच, तपाईँको परिश्रम र तपाईँको हिम्मतमा लुकेको हुन्छ। न त तपाईँ ढिलो हुनुहुन्छ, न त कम योग्य हुनुहुन्छ। सुरु गर्नुहोस् अहिले, यति बेला, यही समयबाट। इनर उडान सँगै तपाईँको आत्मिक र आर्थिक उडान एकैसाथ सुरु हुन्छ। यदि यो भिडियोले तपाईँलाई राम्रो लाग्यो भने लाइक, कमेन्ट र शेयर गर्न नबिर्सनु होला। इनर उडानसँग तपाईँको यात्रा साथ दिनुहोस्, किनभने यो केवल भिडियो होइन, तपाईँको भविष्यको भ्यू हो। हस्त, धन्यवाद भन्दै आजको भिडियो यही बन्द गर्दछौँ।